नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। आज म विश्वको भूगोल सम्बन्धी महत्त्वपूर्ण 109 प्रश्नहरू लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 भूगोलका पिता फादर अफ जियोग्राफी इराटोस्थेनिज। 2 वर्तमान मानव भूगोलका जनक फ्रेडरिक हिर्जेट नि जर्मनीका थिए साथीहरू। त्यसैगरी मानव भूगोलको विकास 19औं शताब्दीमा क्षेत्रफलको हिसाबले विश्वको ठूलो महादेश एसिया। 5 विश्वमा सबैभन्दा बढी जाडो हुने ठाउँ भल्केन्स रूस -34 डिग्री सेन्टिग्रेड। त्यसैगरी प्रश्न नम्बर 6 विश्वको अग्लो ठाउँमा रहेको ताल तिलिचो मनाङ नेपालमा 4919 मिटर उचाइमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 7 विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल। त्यसैगरी प्रश्न नम्बर 8 एसिया र युरोप दुवै महादेशमा फैलिएको देश रुस र टर्की। प्रश्न नम्बर 9 विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार तिब्बतको पामिर पठार। प्रश्न नम्बर 10 पामिर पठारको अर्को नाम संसारको छानो। त्यसैगरी प्रश्न नम्बर 11 विश्वको सबैभन्दा गहिरो गल्छी म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको गल्छी नेपालको हो साथीहरू। त्यसैगरी 12 नम्बर विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका नेपालमा रहेको छ जुन सङ्खुवासभा जिल्लामा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 13 विश्वको बढी जनसङ्ख्या भएको देश चीन। 14 विश्वको दोस्रो बढी जनसङ्ख्या भएको देश भारत। 15 एसियामा सबैभन्दा बढी भाषा बोलिने देश भारत 800 भन्दा बढी रहेको छ। त्यसैगरी 16 भाषाको चिडियाखाना भारत। त्यसैगरी प्रश्न नम्बर 17 विश्वको सबैभन्दा होचो भाग मृत सागर इजरायल। प्रश्न नम्बर 18 विश्वको बढी वर्षा हुने ठाउँ चेरापुन्जी भारत। 19 एसियाको सबैभन्दा लामो हिमनदी सियाचिन चाहिँ यो भारत पाकिस्तानमा पर्छ। त्यसैगरी प्रश्न नम्बर 20 विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन ताल। त्यसैगरी क्यास्पियन ताल चाहिँ कहाँ पर्छ इरान र रुसको बीचमा रहेको छ। त्यसैगरी एसियाको ठुलो देश चीन। हिन्द महासागरको मोती श्रीलङ्का। त्यसैगरी भियतनामको पुरानो नाम चम्पा। 25 विश्वको सर्वोच्च शिखर 4848 मिटर 2928 फिट अहिलेको चाहिँ साथीहरू 8848.86 मिटर रहेको छ। त्यसैगरी होम अफ म्यान एसिया विषमताको महादेश एसिया। 28 नम्बर अफ्रिकाको घाँसे मैदान। त्यसैगरी प्रश्न नम्बर 29 अफ्रिकाको सबैभन्दा लामो हिमनदी किलिमन्जारोको हिमनदी। त्यसैगरी प्रश्न नम्बर 30 विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको महादेश अफ्रिका 2000 भन्दा बढी भाषाभाषी भएको। त्यसैगरी प्रश्न नम्बर 31 सबै युगको प्राचीनतम एवं नवीनतम संस्कृति पाइने महादेश अफ्रिका। प्रश्न नम्बर 32 विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा। त्यसैगरी प्रश्न नम्बर 33 अफ्रिका महादेशको सर्वोच्च शिखर किलिमन्जारो 5895 मिटर अग्लो रहेछ। त्यसैगरी अफ्रिका महादेशको ठुलो देश अल्जेरिया योभन्दा पहिले सुडान रहेको थियो साथीहरू। सुडान टुक्रिसकेपछि अल्जेरिया भएको हो। त्यसैगरी अफ्रिका महादेशको सानो देश सेसल्स। प्रश्न नम्बर 36 विश्वको सबैभन्दा लामो नदी नाइल जुन इजिप्टमा पर्छ। त्यसैगरी प्रश्न नम्बर 37 नाइल नदीको उद्गम स्थल भिक्टोरिया ताल। त्यसैगरी कालो तथा अँध्यारो महादेश अफ्रिका महादेश। अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल। त्यसैगरी प्रश्न नम्बर 40 अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला एटलस। त्यसैगरी प्रश्न नम्बर 41
अफ्रिका महादेशको सबैभन्दा होचो भाग रेग असाल जिबुटी। त्यसैगरी प्रश्न नम्बर 42 विश्वको सबैभन्दा ठुलो हिरा खानी किम्बर खान अफ्रिका। त्यसैगरी प्रश्न नम्बर 43 उत्तर अमेरिका कसरी पत्ता लगाए क्रिस्टोफर कोलम्बस सन् 1492। त्यसैगरी प्रश्न नम्बर 45 नयाँ संसार भनेर चिनिने महादेश उत्तर अमेरिका। प्रश्न नम्बर 46 उत्तर अमेरिकाको ठुलो देश क्यानाडा। प्रश्न नम्बर 47 सानो देश उत्तर अमेरिकाकै सानो देश भनेको हो यो सेन्ट किट्स एन्ड नेभिस। त्यसरी प्रश्न नम्बर 48 उत्तर अमेरिकाको अग्लो चुचुरो मेकिन्जे 6194 मिटर। यो पनि अध्ययन गर्नु होला साथीहरू कति मिटर उचाइ रहेको छ भनेर। त्यसैगरी प्रश्न नम्बर 49 विश्वको सबैभन्दा ताजा पानीको ताल सुपेरियर ताल जुन चाहिँ उत्तर अमेरिकामा रहेको छ महादेशमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 50 विश्वको सबैभन्दा लामो समुद्री किनारा भएको देश क्यानाडा। त्यसैगरी उत्तर अमेरिकाको लामो हिमनदी हवार्ड। त्यसैगरी प्रश्न नम्बर 52 उत्तर अमेरिकाको लामो नदी मिसिसिपी मिसौरी 6240 किमी लामो रहेको छ। त्यसैगरी प्रश्न नम्बर 53 विश्वको सबैभन्दा ठुलो गुम्बज एस्ट्रोडम उत्तर अमेरिकामा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 54 उत्तर अमेरिकाको घाँसे मैदानलाई प्रेरी भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 55 पश्चिम गोलार्धको महादेश उत्तर अमेरिका। प्रश्न नम्बर 56 विश्वको सबैभन्दा ठुलो नेसनल पार्क नर्थ इस्ट ग्रिनल्यान्ड नेसनल पार्क। त्यसैगरी प्रश्न नम्बर 57 उत्तर अमेरिकाको सबैभन्दा सक्रिय ज्वालामुखी माउन्ट सान्ता मारिया ग्वाटेमाला। त्यसैगरी प्रश्न नम्बर 58 दक्षिण अमेरिकाको सबैभन्दा लामो हिमनदी पेरिटो मोरिनो। त्यसैगरी प्रश्न नम्बर 59 विश्वकै सबैभन्दा अग्लो एन्जल झरना कहाँ रहेको छ दक्षिण अमेरिकाको भेनेजुएलामा। त्यसैगरी प्रश्न नम्बर 60 दक्षिण अमेरिका महादेशको उच्च शिखर माउन्ट एकान्का गुहा 6962 मिटर। त्यसैगरी 61 नम्बर दक्षिण अमेरिकी घाँसे मैदानलाई पम्पाज भनिन्छ। त्यसैगरी 62 विश्वको सबैभन्दा ठुलो नदी अमेजन जुन चाहिँ दक्षिण अमेरिकामा पर्छ। त्यसैगरी प्रश्न नम्बर 63 दक्षिण अमेरिकाको ठुलो देश ब्राजिल। त्यसैगरी 64 दक्षिण अमेरिकाकै सानो देश ट्रिनिडाड एन्ड टोबागो। त्यसैगरी प्रश्न नम्बर 65 विश्वको सबैभन्दा दक्षिणमा पर्ने सहर पुन्टा एरिनास चिली। त्यसैगरी प्रश्न नम्बर 66 विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी बोलिभियाको लापाज जुन चाहिँ दक्षिण अमेरिका महादेशमा पर्छ। त्यसैगरी प्रश्न नम्बर 67 विश्वमा सबैभन्दा बढी कफी उत्पादन गर्ने देश ब्राजिल। त्यसैगरी प्रश्न नम्बर 68 दक्षिण अमेरिकाका दुई भूपरिवेष्टित राष्ट्रहरू बोलिभिया र पाराग्वे। त्यसैगरी 69 दक्षिण अमेरिकाको विषम हावापानीको देश अर्जेन्टिना। त्यसैगरी 70 दक्षिण अमेरिकाको ठुलो मरुभूमि पाटागोनिया मरुभूमि। त्यसैगरी प्रश्न नम्बर 71 दक्षिण अमेरिकाको ठुलो ताल माराकाइवा। त्यसैगरी प्रश्न नम्बर 72 हिमचादरको उपनामले चिनिने महादेश अन्टार्क्टिका। प्रश्न नम्बर 73 मानव बसोबास नभएको महादेश अन्टार्क्टिका। प्रश्न नम्बर 74 व्हेल माछा र सुन्दर किवी पाइने महादेश अन्टार्क्टिका। प्रश्न नम्बर 75 अन्टार्क्टिकाको सबैभन्दा अग्लो भाग भिन्सन म्यासिभ। त्यसैगरी प्रश्न नम्बर 76 सबैभन्दा उच्च पर्वत एल्सवर्थ। यो चाहिँ अन्टार्क्टिकाको नि उच्च पर्वत भनेको हो। त्यसैगरी विश्वको 77 विश्वको सबैभन्दा लामो हिमनदी ल्याम्बार्ड ग्लेसियर। यो चाहिँ 400 किलोमिटर लामो रहेको छ साथीहरू। यो चाहिँ अन्टार्क्टिकामै पर्छ। त्यसैगरी प्रश्न नम्बर 18 सबैभन्दा पछि पत्ता लागेको महादेश अन्टार्क्टिका र 98% हिउँले ढाकेको पनि रहेको छ। त्यसैगरी
79 तीनतिरबाट पानी र एकातिरबाट जमिन चाहिँ घेरिएको जमिनलाई के भनिन्छ? प्रायद्वीप। प्रश्न नम्बर 80 एक आपसमा सिमाना जोडिएको एसिया र युरोप महादेशलाई संयुक्त रूपमा के भनिन्छ? युरेसिया। त्यसैगरी प्रश्न नम्बर 81 युरोप महादेशको अग्लो भूभाग माउन्ट एल्ब्रुज 5633 मिटर उचाइ रहेको छ। त्यसैगरी 82 नम्बर युरोपको लामो नदी भोल्गा। त्यसैगरी प्रश्न नम्बर 83 युरोपको भूपरिवेष्टित देश 18 वटा देश रहेका छन् युरोपमा भूपरिवेष्टित। 84 युरोपको ठुलो देश रुस। 85 युरोपको सानो देश भ्याटिकन सिटी, यहाँ मिस्टेक भएछ साथी, भ्याटिकन सिटी 0.44 वर्ग किमी रहेको छ। त्यसैगरी युरोप महादेशको लामो पर्वत आल्पस। त्यसैगरी प्रश्न नम्बर 87 युरोपको गर्मी देश स्पेन भने युरोपको ठन्डी देश रुस। त्यसैगरी प्रश्न नम्बर 89 युरोपको कुन देशलाई गार्डन अफ वर्ल्ड भनिन्छ? फ्रान्स, इटाली, स्पेन, ग्रिस। त्यसैगरी प्रश्न नम्बर 90 युरोपको सबैभन्दा ठुलो ताल लाडोगा, रुस। प्रश्न नम्बर 91 युरोपको धेरै ताल भएको देश रुस। 92 रोटीको बास्केट युक्रेन। प्रश्न नम्बर 93 बुफर जोन अफ युरोप बेल्जियम। प्रश्न नम्बर 94 विश्वको सबैभन्दा सानो महादेश अस्ट्रेलिया। प्रश्न नम्बर 95 अस्ट्रेलियाको घाँसे मैदान डाउन्स। 96 टापु महादेश र कङ्गारुको महादेश अस्ट्रेलिया। त्यसैगरी 97 अस्ट्रेलिया महादेशको लामो हिमनदी हर्ड आइल्यान्ड। प्रश्न नम्बर 98 अस्ट्रेलियाको लामो नदी मरे दार्जिलिङ 3550 किमी लामो रहेको छ। त्यसैगरी प्रश्न नम्बर 99 अस्ट्रेलियाको अग्लो शिखर माउन्ट कोसियुस्को। त्यसैगरी प्रश्न नम्बर 100 अस्ट्रेलियाको होचो भूभाग आइरा ताल। प्रश्न नम्बर 101 पाताल कुवाको महादेश अस्ट्रेलिया। प्रश्न नम्बर 102 अस्ट्रेलिया महादेशको लामो हिम श्रृङ्खला ग्रेट डिभाइडिङ रेन्ज। प्रश्न नम्बर 103 अस्ट्रेलिया महादेशको ठुलो मरुभूमि ग्रेट भिक्टोरिया। यसमा नझुक्किनु र साथीहरू, अस्ट्रेलिया महादेशको मरुभूमि चाहिँ ग्रेट भिक्टोरिया हो भने अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल चाहिँ भिक्टोरिया ताल हो। यो उस्तो सुनिन्छ। त्यसैगरी प्रश्न नम्बर 104 दक्षिणको ब्रिटेन न्युजिल्यान्ड। 105 विचित्रताको महादेश अस्ट्रेलिया। ऊन उत्पादन हुने महादेश अस्ट्रेलिया। 107 अस्ट्रेलियाको ठुलो देश अस्ट्रेलिया। सानो देश नाउर। र 109 आजको लागि अन्तिम प्रश्न राजनैतिक दृष्टिमा एउटा तर भौगोलिक रूपमा 13 वटा देश रहेका छन् अस्ट्रेलियामा। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियोको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। धन्यवाद।